So, what's up gang? के छ खबर? It's your boy Paris from Takuri aka Coolboy. अनि सबजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ चक्की देखिरहेको होला है, यस्तो दामी सजेर बसिरहेको छ। के कुराले भनेर भन्नु होला, किनकि आज चाहिँ हामीहरू भेट्न जाँदैछौँ हजुरहरूको हसिली रसिली एनेस्थेसियालाई भेट्न जाँदैछौँ, एनालाई भेट्न जाँदैछौँ है। यसो आज चाहिँ म एकछिन पहिला दाइकोमा जान्छु, दाइकोबाट यसो बाइक साइक लगेर चाहिँ अनि एनालाई घुमाउनु टक्कमा जानुपर्छ। हाम्रो केटाहरू पनि हुन्छ पछाडिपट्टि, तर केटाहरूले चाहिँ हुँदैन, यिनीहरूले चाहिँ यस्तो खिचिरहेको हुन्छ लुकेर। तर केटाहरू चाहिँ हुनु त हुन्छ, किनकि अब लुकेर खिच्नु तिमीहरू सबजना लुक्ने है, बुझ्यो नि? सबजना टक्क साइडबाट मात्रै क्या, साइडबाट साइड यस्तो गर्छु मैले। यताउति केही चाहियो भने यस्तो गऱ्यो तिमीहरू कोड होइन होइन वेटर पनि होइन, यसो कोड वर्ड के टाढाबाट यस्तो गऱ्यो नि, यस्तो गऱ्यो भने तर तिमीहरूले बुझिहाल्नु पऱ्यो यसले के न केको लागि बोलाएको छ भने एउटा मेसेज हेरिहाल्ने, आफ्नो मोबाइल चेक गरिहाल्नु। म मेसेज गरेको हुन्छ तिमीहरू अनि सर्ट आइहाल्नु, बुझ्यो नि? कोड वर्ड कस्तो अरे? कोड वर्ड कस्तो अरे? Gang. Ke छ? राम्रै गर्दैछ। Goodbye. धेरै पछि देखियो। ह्यान्डसम भएर केटा। नान्जा दाइसँग भेट भइसकेको छ है हाम्रो। नान्जा ब्लग सोपी। ओहो सक्छ भनेको अब बेनेली 600 आम्बो एनालाई यसो यसमै बुढाएर लाउनु पर्ला जस्तो छ। धान्न सक्दै सक्दैन मैले। ल खै एकचोटि बसेर मेरो त कति सिजी हो? मारेन त 600 मारेन त भनेको मारेन त अनि यो अहिले एकछिनमा हामी निस्किँदैछौँ यहाँबाट। दाइ पनि आइसक्नु भयो। दाइले चाहिँ उता डट चलाउँछ अरे, अनि त्यसपछि म चाहिँ यो चलाउँछु है। अनि के अरे डुकाटी जस्तो हामीहरू चाहिँ फर्स्ट टाइम भेटेको ठाउँ चाहिँ हामी आइसकेका छौँ है। हामी यहाँ कुङफु नुडल्स होइन, कुङफु नुडल्स नजिक आइसकेका छौँ। हामीले यता पनि भेटेका थियौँ यहाँ जुस पसलमा यहाँनिर भेटेको थियो, फोटोसोटो पनि खिचेको थियो हामीहरू। आज फेरि हामी त्यही मेमोरिज रिक्रिएट गर्दैछौँ। हेलो माई ब्रदर, यु रिमेम्बर? Yes, sure. I remember. Okay. Your friend. Yes. Leave me alone. Hallelujah. Hi. एनासँग भेट भइसकेको छ गाइस है। एनासँग नमस्ते। Namaste. मेरो Meu नाम nome é Ada. नमस्ते, मेरो नाम कुलबोय। हामी भेट भएको छ अब बाबा यो मान्छे त टाइट ड्रेसअप पनि कडै लाएर आएको छ आज। ड्रेसिङ भेरी नाइस। Thank हाउ मच आवर बोलाउन 2 hour मेकअप you. You know, you late बाइक साइड already. So late. so much traffic, so much traffic. You going 1.5 hour. Yeah. He's my small brother, okay, from my, and he's my big brother. नमस्ते। राखौँ अब हामी निस्किँदैछौँ यता माथितिर घुमाउनुको लागि लग्दैछौँ आज, किनकि ऊ चाँडै नै हाम्रो अब देश हाम्रो कन्ट्री छोड्दैछ नि त। अनि दुबई जानेले मसँग भाइ जुस बनाऊ न, के जुस खान्छौ? नखाने जुस ल। गाह्रो छ, भेट भइसक्यो यहाँ दुईजना। अहिले चाहिँ हामी यता ठमेलतिरै छौँ होइन। अनि सबजना दाइहरू पनि आउनुभएको छ हाम्रो मसँग चाहिँ। अनि मलाई त्यस्तो खासै थाहा छैन नि त, यस्तो भनौँ न। अनि अब घुम्ने प्लान्सहरू छ हाम्रो यताउति गर, राइट? वी आर गोइङ टु समवेयर, राइट? समवेयर English over. English is over. So let's go out and let's spend some time with you. Okay, you are going out, right?
we are going out of our country, so like I really felt sad. But why you crying? Why you crying? Why you crying? कटै लाएर आएको छ लुगा पनि आमामा सजेर हुन्छ कि उ गरेर हुन्छ कि आमामा लुगा सुगा सकेन सक्दैन से सक्दैन सक्दैन है फेरि हामी जाँदैछौँ ल सँगै जानुपर्छ ल चल्दै चल्दै गाइस ओके हामीहरू सबजना निस्किन लागेको छ हल्का राइडमा भनौँ न यतापट्टि साथी छ यता नान्जा भ्लग्सलाई पनि देखाइदिनु नान्जा भ्लग्स केटाहरू एउटा पनि छ त्यसपछि ओके हामीहरू निस्किँदैछौँ अहिलेलाई चाहिँ है अब पछि गाइस हामीहरू माथि पुगिसकेका छौँ है यतापट्टि ब्याक गर्दैछ प्लस हाम्रो आना यतापट्टि छ है आना र म पनि यता घुम्न आएको छु आज why I bring you this place because like nobody to see us, nobody to clean us, right? Not scary? Okay, good. So like I have the I just no English. No English. English over. English ta tata thai. English is over. I speak Nepali. So like this is a top place, you know, and nice place. Nobody to bother us, you know. And Tired. Tired. Tired भन टायर्ड होइन थाक्यो ल ठिक छ हल्का डाइट हानौँ ल हल्का डाइट खाना खाइसक्यो अब हल्का डाइट खाजा खान लाग्यो उता माथिपट्टि टेम्पल पनि छ त्यहाँ यु नो इङ्ग्लिसै आउँदैन नो माउन्टेन ओन्ली टेम्पल डियर टेम्पल त्यहाँ के टेम्पल हो भनिदिनु त्यहाँको के अरे त्यहाँको गुम्बालाई अब इङ्ग्लिसमा के भन्छ स्तूपा गुम्बालाई इङ्ग्लिसमा स्तूपा लाइक बुद्ध यु नो बुद्ध या स्तूपा डियर English over. इंग्लिश के भाइ Nice view. All this view is really nice. But this view, this is super. What is your rating? This view is super, yes. Let's go. राम्रो छ मान्छे अघि मैले बाइक कुदाउँदाखेरि यस्तो डराएको थिएँ अनि प्लस भनौँ न लास्ट दामी छ कुराकानी मिठो गर्छ इङ्ग्लिसमा भनौँ नेपाली पनि बुझ्छ मैले बुझ्छ होइन त्यही त अब त्यस्तै छ कुराकानी भनौँ न आज चाहिँ घुमाउन यसो ल्याइदिनु पऱ्यो दाइ घुमाउन गरिदिनु पऱ्यो सबजनाले फरमाइस गरे त्यसपछि पुरा गरिदिनु पऱ्यो नि त ऊ विचार जाँदैछ कि बाहिर कुन कन्ट्री जान्छ थाहा छैन What do you like to have here? Just some drinks, some food. What would you like? I would like to have. You miss me, right? Yes, from yesterday. Like when he will come, and when we will meet. Like you miss that thing, right? यहाँ कडामा लगाएको छ यहाँ है यहाँ हेर रिफ्रेसर स्पिच आइस टी हेरेको हेरे भयो त ओभरै ह्यान्डसम बनायो क्या मम्मीले मलाई यार आई लुक क्युट राइट
खायो बाबा बाबा युक्रेनियन युक्रेन जानुपर्छ क्या फाइट गर्नु I'll become Ukraine now. For 3 months now. How I stay here? तर 3 महिना चाहिँ ढुक्क हुन्छ टेन्सन छैन अघिदेखि आगो खेलाएको खेलाइ छ अघिदेखि सल्लाह यसरी गोरै छ Don't play with Don't fire. lie. Don't play with fire. You don't play? I'm not afraid. Don't. You But like भर्खरै ग्रिल भर्खरै ग्रिल चिकन आएको थियो अब बाहिर विदेशतिर भएको मान्छेहरूले बिस्तारै खान्थ्यो होला छोटो काटेर यहाँ त सकियो आउने बित्तिकै ओभरै सोचिरह होला केही न केही त सोचिरह होला दिमागमा त्यही पनि ठिकै छ आधी त नेपाली भइसक्यो युआर हाफ नेपाली राइट न don't scare me. I'm with you. आज डिनर जाँदै जस्तो हो है आज डिनर जानै पर्ला जस्तो छ कान्छी कता हिँडेकोलाई के भन्छ के बुझ्दैछ भन्ने सोध्न अस्ति सिकाएको जस्तो कान्छी कता हिँडेको लाइक आई टिच यु लाइक वाट्स द्याट कान्छी कता हिँडेको Where you go? वेरी गो आस्क समवान ओके कान्छी कता हिँडेको कहाँ हो कता जानु लागेको जस्तो क्या यु नो वेयर आर यु गोइङ बेबी गर्ल Baby girl. teaching somebody yes some flirting with someone राक्षस नै रहेछ भन्ने सोचेर है हामीले खाएको देखेर त आम्मा आउन पाएको चाहिँ सकेको छ आउन पाएको चाहिँ सकेको छ राक्षस चाहिँ को रहेछ भनेर भन्दा अन्त बिस्तारै बिस्तारै खाइरहेको छ स्लोली सिटिङ स्लोली मिटिङ फास्टली आएको राक्षसै सोचिरह होला कि गाह्रो You can. दामी कुरा खानेकुरा ल्याइदिएको छु डाइटमा छु पो भन्थ्यो त म डाइटमा छु म त गर्छु भने त्यही पनि खाइरहेको छ मोमो मैले मोमो ल्याइदिएको थिएँ यसको फेभरेट चिकन मोमो मेरो फेभरेट हो भन्दै थियो ठिक छ त्यो त हाम्रो पनि फेभरेट हो त फेरि मोमो चाउमिन त हाम्रो पनि फेभरेट हो सो आज चाहिँ हुँदैन हाम्रो सम्मान कार्यक्रम पनि छ गाह्रो छ एकदम गाह्रो छ है अनि उसलाई चाहिँ यसो एउटा खाजा पनि ल्याइदिएको छ हामीले नाउ युआर अफिसियली नेपाली युआर अफिसियली नेपाली ओके अनि त्यस्तै हो हल्का मक्ख परिरहेको छ अघिदेखि हाँसिरहेको छ हेरेँ मलाई फेरि गाह्रो छ हेरेको सी अलवेज वाचिङ लुकिङ एट मी ओन्ली नो लुकिङ एनी अदर पिपुल ओन्ली मी अनि एकदम रमाइलो भइरहेको छ भनौँ न एकदम दामी पहिलो पनि देखाइदिउँ न यहाँ लुक्स यसो बाहिरपछि उतापट्टि हाम्रो स्वयंभूनाथ पनि छ उतापट्टि हामी एना र म छौँ एना कुल एना हियर एन्ड त्यही हो सबजनाले भन्दै थियो घुमाउनु कतैतिर यसो घुमाइदिनु होला बिचरा जाँदैछ भने त ठिक छ इट्स ओके ओके अनि फेरि पछि फिर्ता आउँछ 3 months पछि हो लाइक यु कम ब्याक नेपाल आफ्टर 3 months ओके Yes. नाउ वेयर आर यु गोइङ Come back to Ukraine. You going Ukraine back because like you miss your family, right? Sure. So like उसले चाहिँ फ्यामिली आफ्नो बुवा आमाले मिस गरेर आएको छ र त्यही भएर 1 महिना चाहिँ युक्रेनमा बस्छ अरे 1 महिनापछि यु कम ब्याक टु दुबई राइट दुबई एन्ड यु कम नेपाल राइट म त इङ्ग्लिसमा त बाबा आमा नसक्नु छ ठिक छ ठिक छ अनि त्यस्तै हो हल्का डाइट साइड पनि हानिहाल्यो अब माथि चिललाई यस्तो फिट गर्न पनि जान्छौँ होला प्लस टाइम दामी बितिरहेको छ सबै दामी भइरहेको छ भनौँ न ह्याप्पी छौ अरू त के गर्नु र ठिकै छ ह्याप्पी नै छ प्लस लाइक हाउ डु यु फिल टु हेभ हाउ डु यु फिल To meet me. आफ्टर लाइक आफ्टर मिट मी So लाइक good, so happy. राइट सो ह्याप्पी लाइक You are so cute person, so kind, so amazing. मोर What is more? So beautiful, so handsome, so talented guy. थ्याङ्क यू सो मच मैले भन्न लगाएको होइन है त्यो पनि भनिरहेको छ ठिक छ के भने सुनिहाल्नु भयो होला
है के भन्नु हुन्छ Anything you want to say to Nepali, my audience, people like watching you? Anything you want to say? Nepal, Marpancho. मन पर्छ Yeah. अनि लाइक yesterday you were talking like Nepal, एकदमै राम्रो राम्रो लाग्छ अनि yesterday you were talking like somebody, one person I like Nepali, one in Nepal, one person is I like more in Nepal, like who's that person? Oh my, भाग्यो कहाँ लुक्यो ए भगवान कहाँ लुक्यो कता लुक्यो के गर्यो one person like whom you talking about गाह्रो लजा गरे हेर त लजा गरे गौरीनीसँग नसक्ने भयो गौरीनीसँग नसक्ने भयो भन न फेल नसक्ने भयो गौरीनीसँग नसक्ने भयो ओके दामी भइरहेको छ दुईजना एकदम हुँदैन पहिल्यैदेखि भेट्नु भनेर भनिरहेको थियो हामीले चाहिँ भ्लगमा चाहिँ आउनु पाइरहेको थिएन ठिक छ ल अब एउटा चाहिँ फोटोसोटो खिच्छौँ होला यतापट्टि अनि त्यसपछि हाम्रो हेरेको हेरेछ भनेको के बनाइदियो मम्मी एकचोटि कुरा भन्न चाहन्छ के बनाइदियो यस्तो मलाई like you feel afraid, right? When I was riding the bike? Yes. Oh my god. So It's scary. scary. Because you're going so fast. Look, like she will never tell like who is that person. She will never tell. Right? This is secret. This is secret, yeah. She will never tell. But But I think I know this person. ठिक छ ल भन्नुभएको थियो दाइ लिएर आउनु पऱ्यो भ्लगमा भनेर त्यसले भ्लगमा लिएर आएको छ हामीहरू लाइक त्यस्तो सोच्नु पर्दैन नि त्यस्तो केही पनि सोच्नु पर्दैन लाइक दामी साथीहरू होइन दामी भनौँ न दोस्ती गरा छ होइन त दोस्ती के गर्छु रे के भनेको तिमी माया गर्छौ मलाई ओहो गाह्रो छ यो गोरीलाई सक्ने भएन मच्छर What's the most thing you like about Nepal? I'm so loving. Like what's the most one thing like you like about Nepal? People, right? Sure. Yeah, so friendly. Bro. So यस्तरी ह्याप्पी भइरहेको छ हेर त यहाँ देउतै पाए जस्तो त फिल भएको छ नि त हो कि नै अनि Always six. अलरेडी ठिक छ हुन्छ अब नेक्स्ट टाइम चाहिँ अब दुबईबाट धेरै बाहिर विदेशबाट युक्रेनबाट आइसकेपछि फेरि हामी जाने You come here, you come here. Okay, guys. ल चल्दैको एकछिनपछि भेट्नुपर्छ हामीहरू कहाँ छ लागेर अब नाउ where we are going? Chow the block. Where we are? So cute. Yes, I know. Thank you. यो गोरीले अप्ठ्यारो पार्ला जस्तो छ What do you feel? How do you feel like when I talk to other girls? Were you asked? What? Were you asked? Yeah, I know. Like it's a question for you. Like people were asking like ask her this question. How do you feel? Jealous, right? Baba, यो मान्छे त नसक्नु परेछ त गाह्रो पर्यो How's your feel of my video? Video Yes. with that boy? Yeah. Nothing but a bit sad because a lot of people अलिकति घुमाएर क्वेसन सोध्यो है घुमाएर के भन्दो रहेछ भनेर तर एकदम दिमागदार छ है दिमागदार बेचिदिन्छ Coolboy Coolboy. धेरै राम्रो छ Later rounds.
के सिकाउँछ यहाँ के छ काम दे ए पुग्यो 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 नेक्स्ट टाइम अब तिमी 3 महिनापछि आऊ हुन्छ अनि फेरि यहाँ फिडिङ गर्न आउनुपर्छ त्यसरी मासु फाल्ने चिलामा चाहिँ सटर उडेर च्याप पक्रेर लाग्छ अब आज पानी परेर तिम्रो अब भाग्य नभएको हो कि के भएको नत्र चिलाएर त परेलाई खुवाइदिनु अब त्यस्तै चाहिँ हो नि अब चल्दिउँ है अब चल्दिउँ चल्दिएको ल हाम्रो मङ्की टेम्पलको दाईहरूलाई पनि एकदम थ्याङ्क यू सो मच दाई है थ्याङ्क यू सो मच फर दिस हुँदैन हस्पिटालिटी एकदम दामी लाग्यो सर्भिस मलाई एकदम फुड पनि बवाल हाम्रो सेफ सरलाई पनि एकदम दामी छ भनेर भनिदिनु होला है प्लस यहाँ हाम्रो नेपाली नारी पनि हुनुहुन्छ यतापट्टि के छ तिम्रो नाम के अरे के हो तिम्रो नाम ठिक छ तिम्रो टाउको मेरो नाम आना उसको नाम चाहिँ आना हो है अनि त्यही हो हामीहरू चाहिँ बाहिर त्यहाँ डिनर सिनर जाने नि प्लान थियो तर ठिक छ अब भ्याएन त्यत्तिकै अब उसलाई म त्यहाँ उसको त्यहाँ अपार्टमेन्टमा छोडिदिन्छु नि त्यसपछि म चाहिँ उतातिर सानो काम छ दाइहरूसँग त्यहाँ पनि जान्छु होला अनि यतापट्टि आना कस्तो फिल गरिरहेको छ टायर्ड राइट बट स्केरी अलिकति स्केरी फिल गरिरहेको रहेछ कुदायो अरे बाइक कुदायो अरे कुदाउँदैन त अनि पाएपछि होइन त त्यही छ अनि त्यही हो आना यतापट्टि चाहिँ सार्थक पनि छ उतापट्टि सानो बेबी पनि रहेछ प्लस लेक्सी पनि छ ल सबजना हुँदैन थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग अनि जहाँबाट सुरु गरिएको थियो त्यहाँ आएर एन्ड भएको छ आजको भ्लग अब अर्को भ्लग चाहिँ अब भोलिदेखि चाहिँ म उता कन्याम जान लाग्छु है हाम्रो पूर्व साइड जाँदैछु खोर्सानी भन्ने ठाउँमा चाहिँ हाम्रो सो छ त्यसपछि उता कन्यामतिर जाँदैछु कन्यामतिर गएर चाहिँ त्यसपछि दामी तरिकाको भ्लगहरू हाल्छु म होला त्यतातिर माथि भेडेटारहरू पनि जानुपर्छ सबै जानुपर्छ पूर्व चाहिँ यसपालि पूर्वको पुरा भ्लग दामी भ्लग आउनेवाला छ है पूर्व थ्याङ्क यू सो मच फर वाचिङ आवर भ्लग किप लभिङ किप सपोर्टिङ यस्तै नै माया गर्दै गर्नु लाइक सुपर कुल बोय साइनिङ अफ बाई बाई भन्यो बाई भन्यो चल्दैको ल 1 2 3 चल्दैको ल गाइस बाई बाई I am who I'm meant to be. Over and out.